विश्वपूर्ण र निषेधात्मक हो, जसको हाम्रो देशमा राष्ट्रिय सुरक्षाको सङ्कट आयो भने लेख्नु पऱ्यो नि त पार्टीको विधान। अब त्यो ठाउँमा तपाईँहरूले बोलाउँदा म आइनँ भने तपाईँहरूलाई दुःख लाग्ला, निर्वाचन प्रतिस्पर्धा गर्न पाइन्छ, अन्यथा निर्वाचन अगाडि शेरबहादुरसँग गठबन्धन गर्ने, पुष्पमन दाहाल प्रचण्डजीलाई प्रधानमन्त्री बनाउने, हाम्रा पार्टीका अध्यक्ष केपी ओलीजी माधव नेपालजीसँग तिन घन्टा वार्ता गरेर तपाईँ राष्ट्रपति भइदिनुहोस् अब तपाईँहरू पार्टी हाम्रो मिलौँ भनेर केन्द्रमा कुरा गर्ने हाम्रा पार्टीका अध्यक्ष केपी ओलीजी, अनि केपी ओलीजीले पुष्पकमलजीलाई खुसी पार्नु म यहाँ आएँ जोडेर हेर्नुहोस् यो कुरा भनेर मैले यसको जवाब दिएको थिएँ। म यो कुरा मैले यहाँ किन दोहोऱ्याएको भने केन्द्रमा हाम्रा पार्टीका अध्यक्ष केपी ओलीजी र विष्णुप्रसाद पौडेलजी स्वयंले कोटेश्वरमा गएर माधव नेपालजीसँग वार्ता गर्नुभएको छ, अरूले पनि गर्नुभएको छ साथीहरूले, अनि उहाँहरूले पार्टी अलग भन गइसकेका माधव कुमार नेपालजीलाई राष्ट्रपति बनाइ बनिदिनुहोस् पार्टी मिलाउँ भन्दा पनि हुने मिल्ने, पुष्पकमल दाहाल प्रचण्डजीलाई प्रधानमन्त्री बनाउनु पनि मिल्ने, अनि मैले यहाँ कुनै मान्छेसँग भेटेपछि त म भीमराव त समाजवादी भइसक्यो भन्ने थियो। राजनीतिमा यस्तो पनि हुन्छ, हुँदोरहेछ होइन हाम्रो देशमा। अब जहाँसम्म मैले भेटघाट गरेको कुरा छ, मैले जुन व्यक्तिले यो पार्टी निर्माणमा निरन्तर 50 वर्ष पसिना र रगत बगाए, अनेक त्यति बेलाका निरङ्कुश व्यवस्थाका प्रताडना जेल मेलको यातनाको सामना गरे, सङ्गठन स्वदेश र प्रवासमा विस्तार गरे, नयाँ नयाँ मोर्चामा पार्टीको निर्माण गरे, अब त्यो व्यक्तिसँग कसैले भेट्नु हुँदैन, त्यो भेट्न नजाँदा नम्बर काटिन्छ, योजना पाइँदैन, पार्टीको पदबाट निष्कासित हुन्छ भनेर भन्ने कुरा गर्दा मैले अघि पनि एउटा भने म दोहोऱ्याउनु पर्ने हो, मैले मलाई पञ्चायतको गाउँ फर्काकै सन्दर्भ यदि त्यस्तो, अनि म अनि दक्षिणपन्थी भनेकाहरूलाई अहिले पार्टीको निर्देशनमा के लेखिएको छ भने यो जुन कार्यक्रम छ अरू पार्टीका युवाहरू अरू दलका मान्छेहरू को हामीतिर आउन सक्छ तिनीहरूको सूची तयार गर्नु,